श्रद्धा र भक्तिपूर्वक मनाइने छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ दिइँदैछ छठ पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन व्रतालुहरूले कठोर निराहार व्रत बसी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने गर्दछन् कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना उपासना र पूजा गरिने यो पर्वमा व्रत बसे दुःख र दरिद्रबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ यसमा झुपाजुप्पा फलहरू चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता छ आजको दिन विधिपूर्वक सूर्यको पूजाआराधना गरी अर्घ दिएमा चर्म रोग नलाग्दै धार्मिक विश्वास रहेको छ कार्तिक शुक्ल षष्ठीका दिन रातभर जागा बसी सप्तमीका दिन बिहान उधाउँदो सूर्यलाई पूजाआराधना गरी विधिपूर्वक अर्घ दिएपछि छठ पर्व समापन हुने गर्दछ केही वर्ष अघिसम्म तराईको सीमित क्षेत्रमा मनाइने छठले अहिले राष्ट्रिय स्वरूप ग्रहण गरेको छठ पूजाका सरमा राजधानी काठमाण्डुका गुहेश्वरी कमलपोखरी बागमती नखु र विष्णुमती लगायतका नदी किनारा सजाइएको छ